दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। कार्यक्रममा आज हामी विशेष गरेर प्रजातन्त्र दिवस र जनताको उपलब्धिको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, विक्रम सम्वत 2007 सालमा 7 गते एकतन्त्रीय जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ र यो प्रजातन्त्र दिवस मनाइरहँदा राजनीतिक परिवर्तन र जनताले पाएका उपलब्धिको विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा पूर्व मन्त्री तथा राप्रपाका नेता विक्रम बहादुर थापा हुनुहुन्छ। थापाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विशेष गरेर प्रजातन्त्र दिवस मनाइरहँदा यसको खास महत्त्व हुन्छ, विशेष महत्त्व हुन्छ। खास अर्थमा प्रजातन्त्र भन्नाले के हो, कसरी बुझ्ने, प्रजातन्त्र ल्याउने उद्देश्य के थियो, जस्तो राजनीतिक रूपमा चाहिँ यसमा प्रजातन्त्र ल्याउन कसको प्रमुख योगदान रहेको छ, के छ, यो प्रजातन्त्र दिवसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? नेपालको सन्दर्भमा र 2007 सालकोमा भएको प्रजातान्त्रिक आन्दोलनबाट प्राप्त यो जुन के प्रजातन्त्र छ, त्यसको बारेमा भन्नुपर्दा नेपालमा 104 वर्षको जहानिया शासनलाई अन्त्य गर्दै राजा र जनताबाट संयुक्त प्रयासबाट भएको आन्दोलनको प्रतिफल नै प्रजातन्त्र दिवसको रूपमा हामीले मनाउँदै आएका हौँ। र नेपालको ठुल्ठुला घटनाहरूमा राज संस्था राजाको भूमिकाहरू देखिन्छ। त्यस्तै 7 सालमा प्रजातन्त्र ल्याउनको लागि, जहानिया शासनको अन्त्य गरेर प्रजातन्त्रको स्थापना गर्नको लागि तत्कालीन श्री 5 त्रिभुवनबाट पनि ठुलो भूमिका अदा भएको पाउँछौँ हामी। हुन त अचेल यसमा पनि धेरै टीका टिप्पणीहरू गर्न थालिएको सुनिन्छ, तर रियालिटीलाई बिर्सेर यथार्थ धरातललाई छोडेर हामी अलि धेरै के अरे हामीले गऱ्यौँ, हामी हौँ, अरू कोही होइन भन्ने एउटा संस्कारको विकास भएको छ नेपालमा। त्यसले चाहिँ नि धेरै कुराहरूलाई, सही इतिहासलाई बङ्ग्याउने र जनतालाई अल्मल्याउने कामहरू हुनु गएको छ। तर नेपालको सन्दर्भमा कुरा गर्दाखेरि त्यति बेला राणाहरूसँग मैले अध्ययनले भेटेसम्म र पुराना बुढापाकादेखि सबैसँगको सङ्गतबाट पनि पाएको कुरो, राणाहरू राजालाई कठपुतली त कठपुतली, साह्रै कठपुतली बनाउने, मिनिमम खर्च दिनलाई पनि गाह्रो मान्ने आदि भएको कारणले पनि यत्रो विधि कडा मलाई त छ भनेदेखि जनतालाई कति होला भन्ने खालको फिलिङ तत्कालीन त्रिभुवन सरकारलाई भएको। र भित्रभित्र किनभने अब राजा आफ्नो इच्छाले यो 4 भन्ज्याङ काटेर बाहिर जान नपाउने, यो 3 जिल्ला भनौँ, यो 3 जिल्लाबाट काटेर बाहिर जानलाई पनि राणा सरकारको सहमति बेगर बाहिर जान नपाउने, शिकार खेल्न जान परे पनि उनीहरूले ओके गरेपछि मात्र बाहिर जान पाउने, त्यस किसिमको क्रियाकलाप भएको भएर जनतालाई साथ दिएर राजाले पनि आफूले गद्दी सुद्धा छोडेर प्रजातन्त्रको स्थापना गरेको यो अवसरमा त्यति बेला यो प्रजातन्त्र ल्याउनुको लागि प्रयास गर्ने त्यति बेलाका के अरे नेताहरू सबै वास्तवमा सधैँको लागि श्रद्धेय हुनुहुन्छ र उहाँहरूप्रति हामी सबैले नतमस्तक भएर उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। यस हिसाबबाट चाहिँ प्रजातन्त्रको विकास नेपालमा भएको पाइन्छ। जसरी प्रजातन्त्र फस्टाउन नपाउँदै पञ्चायती व्यवस्था अनि बहुदलीय अभ्यास सँगसँगै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था पनि रहेको छ, जनताले चाहिँ के पाएका छन्? अब यो कुरा अब 2017 सालमा बहुदलीय पद्धतिलाई अन्त्य गर्दै पञ्चायती व्यवस्थाको थालनी 17 सालपछि थालनी भएको छ राजा महेन्द्रबाट। अब मैले के देखेँ भनेदेखि मैले अहिलेसम्मको अनुभवले हेर्दाखेरि भन्नुपर्दा नेपाली जनतालाई हामी
जुन अधिकारहरू हामीले प्रदान गरेका हुन्छौँ त्यो अधिकारलाई नेपाली जनता सबै सक्षम भएर आफ्नो अधिकारको प्रयोग सही ढङ्गले गरेर अगाडि बढ्न सकेको अवस्थाहरू नै कम देखिन्छ। त्यसो भएर कहिलेकाहीँ त मलाई लाग्छ दिएको अधिकार जनताले आफ्नो चाहिने के अरे ग्रहण गर्ने क्षमता नै कम रहेछ कि जस्तो नै लाग्छ। त्यही अन्तर्गत चाहिँ नि राजा महेन्द्रले चाहिँ नि 17 सालमा चाहिँ नि यो हाम्रो दलीय व्यवस्थालाई बाइन्ड गर्दै दलविहीन व्यवस्थाको चाहिँ नि थालनी गर्न प्रयत्न गरेको देखियो। अब त्यसभित्र आफ्नै ढङ्गको एउटा त्यसलाई पनि प्रजातन्त्रकै रूपमा लियो, तर के भनेदेखि दल खोल्न नपाइने, दलभन्दा बाहिर बसेर के अरे निर्दलीय दलविहीन व्यवस्था ल्याइयो, त्यसभित्र चाहिँ काम गर्न र त्यसबाट चाहिँ नि आएर काम गर्ने भन्ने निश्चित एउटा लौ त भनौँ त्यसलाई गाइडेड डेमोक्रेसीको रूपमा चाहिँ प्रयोग गर्न थालियो। पहिले स्वतन्त्र रूपको चाहिँ डेमोक्रेसीको गरिएको थियो भने त्यसलाई गाइडेड डेमोक्रेसीको रूपमा के अरे लागू गरियो र त्यसको एउटा निश्चित उसमा निकै त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्दै गएको अवस्थामा 2046 सालपछि फेरि जनताले मागे, जनताले आन्दोलनको रूपमा बहुदलीय प्रजातन्त्रको स्थापनाको लागि पुनर्स्थापनाको लागि माग गर्नुभयो र राजाले पनि त्यसलाई चाहिँ बुझेर नेताहरूसँग सल्लाह गरेर बहुदलीय शासन व्यवस्थाको घोषणा गर्नुभएको राजा वीरेन्द्रबाट। त्यस हिसाबबाट चाहिँ नि फेरि पुनर्स्थापित बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएको देखियो र भएको छ। यो अवधिमा हजुर प्रजातन्त्र पछिको राजनीतिक अवस्था चाहिँ समग्रमा कस्तो रह्यो? मतलब सुधार भयो कि झन् बिग्रियो कि खस्कियो कि यो यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब सुधार भएन भन्न त मिलेन। जनतालाई अधिकार दिने कुरा र जनताले पाउने अधिकार र पाएका कुराहरू त्यो चाहिँ सुधारको पक्षमा हामीले निश्चय पनि त्यो सकारात्मक रूपमा लिनुपर्छ, हुँदै हो। तर अघि मैले अलिकति भने जनताको ग्रहण, जनताको चेतना स्तरको कमी अथवा जनताको के अरे हाम्रो ग्रहणशीलता कति छ त्यो अनुसार बिस्तारै दिँदै लान सकेको भएदेखि अझ बेटर हुँदै जान्थ्यो कि जस्तो अहिलेको अनुभवले हामीलाई मलाई त्यो लागिरहेछ। अब हामीले धेरै अधिकारहरू एकैचोटि दिन्छौँ अनि त्यो छताछुल्ल हुन्छ अनि नेताहरूले चाहिँ के अरे मोनोपोली गर्ने, जनता चाहिँ अलमलमै बसिरहेको अवस्था भइरहेको अवस्थाहरू देखिन्छ। त्यो अवस्थाले गर्दाखेरि नपाएको होइन, पाएका हुन्, जनतालाई अधिकार दिएको हो। त्यो जनतामा पुर्याउने काममा जुन पार्टी र नेताहरूले गर्नुपर्ने थियो त्यो काम पार्टी र नेताहरूले चाहिँ नि पार्टीका कार्यकर्ताहरूले गर्न नसक्नु भएको चाहिँ अनुभूति मलाई भएको छ। भनेपछि यो जुन राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र बन्यो, यो बिचमा राजनीति या भनौँ न जनताले आभास हुने किसिमको नपाउनुको चाहिँ कहाँनिर छ? होइन, कुरा मैले अघि निवेदन गरिसकेँ। कुरा के भनेदेखि राजतन्त्रमा पनि त्यो स्वेच्छाचारी राजतन्त्रको रूपको कुरा एउटा, तर मैले आफैले पनि के अरे राजाहरूसँग पनि थोरै बहुत मैले आफूले उहरू गरेका छु। राजा दिन खोज्ने र जनताको चाहिँ पक्षमा हुने तर बिचमा काम गर्ने र त्यसमा चाहिँ नेतृत्व दिने भन्ने व्यक्तिहरूबाट चाहिँ नि छेकबार हुने अवस्थाहरू धेरै भएको मैले पाएँ। त्यसले गर्दाखेरि अब एक जनतालाई दिएको कुरा पनि सही अर्थमा जनतासम्म नपुर्याइदिने, दुई दिन खोजे राजाले दिन खोज्दाखेरि पनि रोक्ने अवस्थाहरू पनि मैले यस्तो त दिन हुँदैन, यति गर्दाखेरि त यो त देश बिग्रिन्छ अथवा भाँडिन्छ भन्ने जस्ता कुराहरू भनेपछि यो जुन किसिमले पटक पटक विभिन्न समयमा हुने राजनीतिक जुन आन्दोलन भयो, जुन उद्देश्य प्राप्तिको लागि आन्दोलन भयो, त्यो अनुसार उपलब्धि अझै पनि हुन सकेन, जनताले पाएनन्। वास्तवमा सही अर्थमा ग्रासरुटको जनताले चाहिँ नि त्यो अधिकार उपभोग गर्न सकेका छैनन्। त्यसको दुई तीनटा कुराहरू छन्। एक, हाम्रो नेपाली समाजको शैक्षिक स्तर, चेतना स्तरको कमी र नेताहरूको इमान्दारिता र पार्टीहरू र नेताहरूको इमान्दारितामा कमी हुनु, यही कुरा नै भन्ने मलाई लाग्छ। भनेपछि राजनीतिक अवस्थामा कमजोरी हो कि दूरदर्शी नेताको अभाव हो त?
नेताहरूमै त्यो कुराहरू देखिएको छ। के अरे वास्तवमा भनियो 46 सालपछि सबै कुरा चाहिँ अब रातारात पुग्छ भनियो। 46 साल पछिको घटनामा पनि 2-4 दिन हेर्दा त राम्रै भएको थियो। 2-4 दिनपछि चाहिँ नि नेतैको कुरा र नेतैहरूको बाहेक अरूको कुराहरू हराउन थाले, बिस्तारै जान थाले। र 62-63 को आन्दोलनमा लोकतन्त्रको स्थापना भनियो, आदि कुरा गरियो र अब त हो कि भन्ने जस्तो हामी जस्ताले पनि फिल गरे, अब त हुन्छ कि भनेर हेऱ्यौँ, भए धेरै कुराहरू भए। तर जुन रूपमा जनतालाई एक्जिक्युट गरेर देश निर्माणमा एकजुट बनाएर लानुपर्ने कुरा थियो, त्यो कुरामा चाहिँ नेताजीहरू चाहिँ नि सक्षम भएको चाहिँ नि पाइएन। जुन कुरा अहिले उदाहरण छर्लङ्गै अहिले देश भनेपछि यो वास्तविक प्रजातन्त्र भनौँ न लोकतन्त्रको अभ्यासमा नेपाल कहाँ चुकिरहेको छ त? अब नेपाल कहाँ चुक्ने भन्दाखेरि मैले अघि नै निवेदन, आफ्नो क्षमता, आफ्नो बुद्धि र बरकतबाट र जनतालाई साथसाथै लिएर अगाडि बढ्न सक्नुपर्ने कुरामा त्यो स्थितिमा चाहिँ नि नेताजीहरू चाहिँ नि रहनु भएन। पार्टीहरूले त्यो अनुसार काम गर्न नसकेको र पार्टीलाई के भयो भने यसो हाम्रो विकल्प छैन, त्यसो भएर अब के अरे हामीले जे गरे नि हुन्छ भन्ने खालको कुराहरूमा चाहिँ नि नेताजीहरूलाई चाहिँ त्यो फिल भयो। र त्यसले गर्दाखेरि जनतामा पुर्याउनु पर्ने सेवा र सुविधाहरू, जनतालाई दिनुपर्ने के अरे जुन सर्भिसहरू थिए त्यो कुराहरू चाहिँ नि कमी रह्यो। र त्यस अर्थमा भन्नुपर्दा मैले भन्नुपर्दा नेताहरूको कमजोरी बाहेक अरूलाई दोष दिन अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो मलाई लाग्छ। किनभनेदेखि अब हरेक कुरामा नेताहरूलाई नै चाहिने, नेताको आफ्नै मान्छेहरूलाई चाहिने, आफ्नै पार्टी, त्यो पनि आफ्नो पार्टीको नि आफ्नो गुटलाई चाहिने स्थितिहरूमा हामीले पार्टीलाई अगाडि बढाइरहेका छौँ। त्यसले पनि जनताले खुद के अरे सेवाहरू नपाउने अवस्थाहरू रहे। र अर्को कुरो, आफू बन्नको लागि देशी विदेशी जुनसुकै किसिमको सम्झौता गर्न पनि पछि परेनौँ। त्यो स्थितिहरू देखिएको छ नेपालमा। अनि त्यस्तो स्थिति भएपछि अनि हाम्रो देशमा सही ढङ्गले विकास हुने र जनताले सही सेवा सुविधा पाउन अप्ठ्यारो पर्ने कुराहरू स्वाभाविकै हुन्छ। किनभनेदेखि जनता र राष्ट्रको लागि गर्नुभन्दा अरूको आँखा अरूसँगको हेरेर अरूको इच्छा पुरा गर्न पनि हामी लागेका छौँ कति बेला। त्यसले गर्दाखेरि पनि एउटा तपाईसँग 2 रुपियाँ छ भने 2 रुपियाँको स्थितिमा आफ्नो चाहिँ प्रोजेक्ट बनाउनु पर्यो। तपाईँ ठुल्ठुलो कुरा जनतालाई आश्वासन दिने, देश रातैमा बनाइदिन्छु भन्ने, अनि भोलि पर्सि चाहिँ त उसले यो गर्नुहुन्न उसले यो गर्नुहुन्न भनेर चाहिँ देशी विदेशीहरूले भनेपछि उनीहरूको सहायता हामीले अनावश्यक कुराहरूमा लिएको कारणले हामी अलमलमा पर्नु बाध्यता हो। भएको र देखेको कुरा पनि गर्न नसकेका चाहिँ स्थितिहरू हुन्छ यहाँ। जसरी निरङ्कुश जहानिया राणा शासनको अन्त्यका लागि शहीदहरूले बलिदान गरे, त्यो अनुसार जनताहरूको आकाङ्क्षा होला, इच्छा अनुसार उनीहरूको शहीदहरूको सपना अनुसार अहिले भएका राजनीतिक दलका नेतृत्व गरिरहेका नेताहरूले, देशलाई हाकिरहेका नेताहरूले त्यो अनुसार शहीदका सपना अनुसार यी पुरा गरेका छन् कि छैनन्? शहीदको सपनाहरू पुरा गऱ्यौँ अथवा गरे भनेर चाहिँ त भन्न त भएन। तर लक्ष्यतर्फ उन्मुख हुन्छन्। बिचमा जाँदा जाँदै आफ्ना विभिन्न स्वार्थ र विभिन्न गुटको कुराले त्यो सही ठाउँमा पुग्नै सक्दैनन्। अनि बिचैमा चाहिँ नि लथालिङ्ग भताभुङ्ग भएको अवस्थाहरू छ अहिले हाम्रो देशको स्थितिमा। त्यो कुराले गर्दाखेरि जनतामा नैराश्यता हुनु स्वाभाविकै हो। त्यसै भएको हुनाले नेपालको यथार्थ धरातललाई हेरेर राजनीतिका नेताहरूले नेतृत्व गरिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसो हुन सकेन भने अझै अलमल भइरहने कुरामा दुई मत छैन। अहिले जुन यहाँले देशको परिस्थितिलाई निहालिराख्नु भएको छ, यहाँले त विभिन्न शासनहरू भोग्दै पनि आइराख्नु भएको अवस्था पनि रहेको छ। अहिले जुन प्रतिनिधि सभा विघटन भएपछि राजनीतिक दलहरू पक्ष विपक्षमा लागिरहेको अवस्था छ, सडक आन्दोलनमा भइरहेको अवस्था छ, आमसभा गरिराख्नु भएको छ। यो परिपाटीलाई चाहिँ यो प्रतिनिधि सभा विघटन पछिको अवस्थालाई चाहिँ राप्रपाले चाहिँ कसरी हेरेको छ? यो प्रतिनिधि सभा विघटनको बारेमा सामान्यतया छोटो अर्थमा भन्नुपर्दा यो हुनु नपर्ने कुरा, नहुनु पर्ने कुरा भयो भन्ने कुरामा राप्रपाले बेलैमा उही दिन यो कसैको कुर्नु पर्ने यताउति ऊ होइन, बेलुकै के अरे हाम्रा नेताहरू बसेर भएर
अध्यक्षज्यू आफैहरू बसेर त्यही दिनै आफ्नो प्रतिक्रिया जारी भएको छ राप्रपाको तर्फबाट। र समग्रमा भन्नुपर्दा यो नहुनुपर्ने काम, यो संविधान त होइन है भन्ने कुरा भन्नुभयो उहाँहरूले। र त्यसैलाई पछि छलफल गर्दाखेरि पनि हामीले करिब करिब त्यो भन्यौँ सबै कुराहरू गर्दाखेरि। अब अर्को कुरो के भइदियो भनेदेखि अब स्वतन्त्र न्यायपालिका अथवा डेमोक्रेसीको कुरा गर्दा स्वतन्त्र न्यायपालिका अथवा शक्ति पृथकीकरणको कुरा आउँछ, सबको आफ्नो क्षेत्रका कुराहरू हुन्छन्। अब अहिले चाहिँ त्यो कुराहरू बिस्तारै बिस्तारै देखिएन। अब प्रधानमन्त्रीजी भन्नुहुन्छ मलाई मेरै पार्टीले काम गर्न दिएन। विपक्षी दलको त दलीय शासन व्यवस्थामा विपक्षी दलहरूको कुरो भनेको सरकारको विरोधमा सरकारले गरेका क्रियाकलापको टिप्पणी गर्ने, आलोचना गर्ने, विरोध गर्ने उनीहरूको धर्मै हो। तर विपक्षी दलहरूको भन्दा पनि आन्तरिक रूपमै अहिले जुन देखिएको छ, अब यो उहाँहरूले गर्नुभएका कर्तुतहरू आफै अहिले खोलिराख्नु भएको छ। कति कर्तुत कस्ता राम्रा नराम्रा काम गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले एकले अर्कालाई भन्दाखेरि पो त उहाँहरूको इमान्दारिता वफादारिता देखिन आएको छ अहिले होइन। अब त्यसो भएर अरूले खण्डन गरिदिनु पर्ने, अरूले के अरे भनिदिनु पर्ने, सपोर्ट गर्नुपर्ने कुरै पर्न आएन। तर दुर्भाग्यको कुरा आफ्नै पार्टीको विरोध आफ्नै पार्टीका नेताहरूले गरेर अहिले यो घटना घटेको छ। अहिले नेपाली काङ्ग्रेसको कारणले त यो भङ्ग हुन पुग्यो होइन। त्यो स्थितिमा चाहिँ नि जनताले विश्वास गरेर त्यत्रो आस्था र विश्वास जनताले प्रकट गरे, त्यसलाई सही ढङ्गले प्रयोग गरेर लानुपर्ने ठाउँमा आफ्नै कुरामा उहाँहरू अल्मलिएर यो देशमा यत्र विपद आइपर्दाखेरि पनि उहाँहरू त्यतातिर चाहिँ कहिल्यै ध्यान दिनु भएन। एउटा तपाईँलाई निवेदन गरौँ, के अरे यो अस्तिको के लकडाउनमा बच्चा, काखको बच्चा यत्रो दुधे बालक जुत्ता बिना यहाँदेखि दार्चुलासम्म हिँडेर जाँदाखेरि हाम्रा यत्र पार्टी र ठुल्ठुला नेताहरूले सबैलाई कमसेकम जुत्ता एक जोर हालिदिउँ र जहाँ पुग्यो भने तिनीहरूलाई त्यहाँ खान दिउँ भनेर चाहिँ नि त्यसबारेमा चाहिँ नि पार्टीले सरकारलाई चाहिँ नि नेताले सरकारलाई घचघच्याएको चाहिँ पाइएन। तर अब अहिले उहाँहरूलाई अरू कुरामा चाहिँ यत्रो विधि मार्छ। त्यसो भएर हेर्नुहोस् अब सडकमा हिँड्न पाइँदैन। राप्रपा चाहिँ के चाहन्छ त? जस्तो अब संसद पुनर्स्थापना होस् भनेर नारा पनि लागिरहेको अवस्था छ, या निर्वाचनमा जानुपर्छ भनेर सत्तापक्ष पनि सरकार पनि आफू पनि लागिरहेको अवस्था छ। अब यो बिचमा राप्रपाले चाहिँ के हेरिरहेछ? राप्रपा के चाहन्छ? आधिकारिकता होइन, राप्रपाको दृष्टिकोण क्लियर सिधा छ, नहुने कुरा भइसकेको छ। त्यसको दोष चाहिँ उहाँहरूले लिनु बाहेक अर्को कुरा हामीले भन्न मिलेन। तर यसको फाइदा त यहाँहरूलाई नै छ नि त? होइन, यसको फाइदा म त भन्छु हामीलाई पनि होला र अरूलाई पनि छ, हामीलाई पनि छ र देशवासीलाई छ। देशवासीलाई के भने हामीले दिएको तिमीहरू खान सकेनौ भनेर अहिले अब सजाय कसलाई गर्ने, कसलाई पुरस्कृत गर्ने मौका चाहिँ जनतालाई पर्न सक्छ। तर यो सबै कुरा भन्दा नि म के निवेदन गरौँ भने अघि मैले निवेदन गरेँ, डेमोक्रेसीमा शक्ति पृथकीकरणको चाहिँ सिद्धान्त अन्तर्गत अहिले संसदमा यो मुद्दा गइराखेर संसदले हेरिराखेको घडीमा अब संसदलाई के अरे धम्क्याउने, तर्साउने गर्ने अथवा चाहिँ नि अब न्यायाधीशहरू पनि आफ्टर अल मान्छे नै भएका हुन्छन्। त्यहाँका चाहिँ न्यायाधीशज्यूहरू श्रीमानहरू आखिरी मान्छे हो। अब नेताहरूको यो कुरा सुन्दाखेरि, सबै पार्टीका कुरा सुन्दाखेरि श्रीमानहरूले देखेको कुरा निर्णय गर्नु कि उहाँहरूले भनेको कुरा गरौँ भन्ने स्थिति देखिन्छ। के अरे निर्वाचन आयोगको स्थिति पनि त्यहाँ दिनको दिन कहिले उ गएर धम्क्या छ, कहिले उ गएर धम्क्या छ, खबरदार भनेका छन्, कसरी गर्छ हेरौँ भन्ने जुन किसिमको अहिले भइरहेछ, यो हुनु नहुने र यो प्रजातन्त्रको लागि नकारात्मक काम कुरो। हामी सम्भावक हौँ भन्ने नेता र पार्टीको नेताहरूले त्यो गर्न नहुने काम गरिराख्नु भएको छ भन्छु म चाहिँ नि है। त्यसले गर्दाखेरि म के भन्छु भने एक नम्बर कुरो चाहिँ यो अहिले हाउसमा के अरे हाउस विघटनको कुरो सर्वोच्च अदालतमा मुद्दा परिरहेको बेलामा सर्वोच्चको फैसला हेर्नुको विकल्प छैन। हुनसक्छ प्रधानमन्त्रीले हार्न सक्छन्, यो गलत भयो भनेर फैसला हुनसक्छ। होइन, यो चाहिँ जनतामा जाने कुरो चाहिँ उसको प्युरोगेटिभ राइट्स हो, उसको चाहिँ यो के अरे आत्मनिर्णय लिने अधिकार हो उसको भनेर फैसला हुनसक्छ। अब त्यो फैसला नहेरिकनै अहिले यहाँ त खालि दबाब दिने कामहरू भएको छ। त्यसले गर्दाखेरि हाम्रो राप्रपालाई फाइदा बेफाइदा भन्दा राष्ट्र र जनतालाई फाइदा र बेफाइदा के भन्ने कुरा हुन्छ। तर एउटा कुरो के देखिन्छ भने हाउस पुनर्स्थापना गर्दाखेरि पनि फेरि मानिएको किनबेच हुने स्थितिको सिर्जना हुने पनि अवस्था चाहिँ मैले देखेको छु।
स्पष्ट रूपमा भन्नुपर्दा, छोटोमा भन्नुपर्दा। जसरी अब चुनावमा जाँदाखेरि पनि अब फेरि सबै चाहिँ 2 वर्ष अगाडि नै चाहिँ चुनावमा जानुपर्ने अवस्था पर्ने चाहिँ देखिन्छ। अब यहाँ एक थरीको विश्लेषण छ, खर्च लाग्छ भन्ने कुराहरू पनि छ। अब खर्चको कुरो चाहिँ डेमोक्रेसीको कुरो गर्दा निर्वाचन भने चाहिँ अत्यन्त जनताको चाहिँ जसरी अहिले राजनीतिक हिच्चातानी भइरहेको छ, यसले त संघीयता धरापमा पार्ने देखिएको छ। अब यतिखेर जस्तो गणतन्त्र मासिन लागेको जस्तो देखिएको छ। यो मास्न लाग्दा टेवा त यहाँहरूलाई नै पुग्ने देखिएको छ। यतिखेर यहाँहरू पनि सडकमा आउनु भएको छ। यो किन र हामी सडकमा आएको ओर्लिसक्या हो, अझ नै आउन खोजिरहेकै छौँ। तर अहिले यो सर्वोच्चको कुरा हेरेर हो कुरेको। हामीले अदालतलाई चाहिँ हामीले डेमोक्रेसीमा अदालतको निर्णय मान्नुपर्छ। अब हुन त हामीले अदालतलाई कति स्वतन्त्र राख्न दियौँ भन्ने कुराहरूको उदाहरण फेरि यो छलफल गर्ने हो भने यसमा धेरै लामो कुराहरू होला। तपाईँले देख्नु भएको छ न्यायाधीशज्यूहरू नियुक्ति पाएपछि के अरे लाइन लागेर चाहिँ पार्टी अफिसमा गएर चाहिँ लौ धन्यवाद भन्दै हिँडेको त तपाईँहरूले देख्नुभयो होला। हामीले भन्दा नि अझ किन मैले भनौँ चाउ तोकेर है, त्यो स्थिति भएको हुनाले तैपनि हामीले अहिले पनि के विश्वास गर्नुपर्छ भने जेसुकै होस् अदालतले स्वतन्त्र रूपले उसले आफ्नो निर्णय दिन्छ। त्यो निर्णयको भोलिपल्टदेखि हाम्रो पनि अनि अगाडि बढ्ने कुराहरू हुन्छ। र अर्को कुरो तपाईँले भन्नुभयो यो धर्मनिरपेक्ष, यो संघीयता धरापमा पर्ने भयो, धर्मनिरपेक्ष धरापमा पर्ने भयो, गणतन्त्र धरापमा पर्ने भयो भने हेर्नुहोस् अब हिजोदेखि नै तपाईँ हामीले के गर्यौँ भने हामीले त भन्या हो राप्रपा नेपाल तत्कालीन राप्रपा नेपालमा हामीले म आफै पनि बसेर भनेकै हो यो सबै कुरा हाम्रो आफ्नो बुद्धि र बरकतले ल्याएको हो कि अरूको निर्देशन पनि छ यसमा भनेर हामीले पटक पटक हाउसमा सुत्दा नि भन्यौँ। हामीले यत्रो ठुल्ठुलो निर्णय गर्नलाई रातारात नेताहरूले चाहिँ नि जनता सडकमा आएको घडीमा पनि नबोलेका कुराहरू उहाँले निर्णय लेख्नुभयो। हामीले के भन्यौँ भने यस्तो कुराहरू जनता कहाँ लिएर जानु पर्यो, जनतासँग जनमत अभिमत माग्नु पर्यो। हामीलाई संविधान बनाऊ भन्दाखेरि यो लामो समयदेखि देशले भोगिँदै आएको नेपालको आफ्नो परम्परा एउटा जुन किसिमको एउटा बनावट छ ती बनावटहरूमा दखल पर्न सक्छ। त्यसो भएर यसलाई अलि सोच विचार गरौँ भन्यौँ। अब हिजो 205 जना मान्नेहरू हुँदाखेरि धेरै भएको यो नेपाल अब अहिले तपाईँ 800 850 जति गरी 845-46 जना मान्य पाल्नुहुन्छ। अब 7 देशमा 7वटा चाहिँ नि के अरे अब 7 प्रदेशमा 7वटा चाहिँ त्यहाँको मुख्यमन्त्री पाल्नुहुन्छ, प्रधानमन्त्री पाल्नु पर्यो, सबै ठाउँ राष्ट्रपति सरको चाहिँ इज्जत र आमदमा राख्नु पर्यो। नेपालको हैसियतले आर्थिक हैसियतले यत्रो विधि खर्च गर्न सकिन्छ। अर्को कुरो त्यति मात्र होइन, अहिले जुन हाम्रो स्थानीय तह छ त्यसले अधिकार प्रयोग गर्ने छँदैछन् र तिनीहरूलाई अधिकार सम्पन्न बनाएर जनताको सेवा सुविधा त्यो वडा स्तरबाट दिने र केन्द्रमा एउटा बलियो सरकार बसेर चाहिँ नि सबैलाई चाहिँ सही ढङ्गले चाहिँ मोनिटर गरेर बसे हुन्छ नि। अब 3टा सरकार 3 थरी सरकार बनाएको छौँ हामीले। यो एउटा जसले दियो भने नि संघीयताको कुरा गर्नुपर्दा यो खर्च चाहिँदो भन्दा बढ्ता खर्चै हो। अब यहाँ यसको जवाफमा के आउँछ भने ल जनतालाई एक्जिक्युट गर्न लागि धेरै अधिकार दिन लागि भन्ने हो। तर मलाई यो कुरो चाहिँ व्यावहारिक कुरा लाग्दैन। नेपाल जस्तो सानो देशलाई यो धेरै कुरा चाहिन्छ जस्तो मलाई लाग्दैन। अब धर्मनिरपेक्षको कुरा गर्नुहुन्छ भने ठिकै छ त, नभए जनता कहाँ एकचोटि जाउँ। राजैको कुरा यो के अरे गणतन्त्रको कुरा आएको छ। गणतन्त्र धर्मनिरपेक्ष र संघीयताको बारेमा मैले पनि हाउसमा आफै पनि त्यहाँ थिएँ। मैले पटक पटक निवेदन गरेँ यो दीर्घकालीन असरका कुराहरू कमसेकम जनता कहाँ लिएर जाउँ। होइन भनेदेखि कमसेकम त्यो जुन हामीले जनता कहाँ आएको लिएर आएको चाहिँ नि एउटा त्यो जुन के अरे सल्लाह थियो जनतासँग मागेर ल्याएको चाहिँ नि के अरे जुन त्यो बोराका बोरा चाहिँ त्यहाँ भर्याङमुनि राखियो, त्यहाँ कोठामा राखियो, थन्क्याइयो, हेर्दै नहेरी जनताको राय सुझाव भनेर एकैचोटि चाहिँ नि के अरे संविधानको ड्राफ्ट पेश भयो र त्यति बेला नि भने यो वास्तवमा यसले भोलि नहुन सक्छ। यसको बारेमा यस्तो दीर्घकालीन असरका कुराहरूमा जनताले सोध्नुपर्छ, जनतालाई जनमत लिउँ कमसेकम, होइन भने यस्तो काम नराखौँ भनेर भन्यौँ। तर त्यो कुरा सुन्नु है भएन। यो राप्रपाले यतिखेर यो हिन्दू राष्ट्रको मुद्दा उठाइरहँदा मुस्लिम धर्मावलम्बीहरू पनि छन्, किराँत धर्मावलम्बीहरू पनि छन्, विभिन्न जातिहरू छन्। यो द्वन्द्व सृजना हुने स्थिति आएन र यो त जनताले फालेर फालिएको हो नि त। अब फेरि कृषिको लागि लड्दै हुनुहुन्छ, सडकमा आउनु भएको छ, किन र के का लागि? होइन अब यो त के भने अब हामी त आथ्यौँ ल भइगयो, हामीलाई त छोडिदिनुहोस्। हामीले त त्यति बेलै देखेको कुरा भन्यौँ। जुन बेला हामी भनिरहेका थियौँ त्यति बेला जनता डरले बाहिर निस्किन नि सकेनन्, बोल्न नि सकेनन्।
हाम्रो कुरा सुन्दा नि सुनिएन। राप्रपा नेपालले तत्कालीन भन्दाखेरि सुनवाई नै भएन होइन। जबरजस्ती पेल्ने बाहेक त कुरा भएन। बहुमतको आधारमा पार्टीको व्हिप जारी गरेर संविधान जारी गरियो। त्यसले गर्दाखेरि अहिले तपाईँले अस्ति देखिरहनु भएको थियो नि त, नेपाल अधिराज्यभरि राष्ट्रिय झन्डा बोक्दै, हाम्रो झन्डा होइन, राप्रपाको झन्डा होइन, राष्ट्रिय झन्डा बोक्दै राजा आऊ देश बचाऊ भन्नेसम्म स्थिति भने त त्यो चाहिँ त बडो खतरा कुरा आयो। राजा नै आएर देश बचाउने भने त राजाले त अब त्यो त स्वेच्छाचारी शासन गर्छन्। अब यो संघीयता धर्मनिरपेक्षको बारेमा नि भनिरहेछन्। यो त द्वन्द्वको सुरुवात हुने स्थितिमा पुर्यायौँ हामीले। बरु यो कुरालाई त के भने बेलैमा करेक्सन गर्यो भने अब जहाँसम्म तपाईँले यो विभिन्न जाति समुदायको कुरा गर्नुभयो होइन। हिजो अझ मैले भन्नुपर्दा हिजो के नेपालमा मुस्लिम हिन्दू दङ्गा थियो, हिजो के अरे क्रिस्चियनहरूलाई निषेध गरिएको थियो, अथवा अरू कुनै किसिमको जात विशेषको आफ्ना आफ्ना परम्परा अनुसार धर्म मान्ने, संस्कार मान्ने, चाडबाड मान्ने कुरामा कतै त्यस्तो देखिएको थियो? त्यस्तो त कहीँ थिएन। नेपालमा त अति सहिष्णु ताल भएर एक अर्काको चाहिँ के अरे कार्यक्रमहरूमा सबैजना सहभागी भएर हिँड्थे। बरु अब अहिले चाहिँ के भनेदेखि अब माओवादीले लिएको जनगणना अनुसार 81% हिन्दू भन्ने मान्छेहरू छन्। सुन्नुहोस् है, भन्ने मान्छेहरू छन्। अब अत्यधिक मात्राका जनतालाई चाहिँ नि सोध्नै नपर्ने, सल्लाह गर्न नपर्ने, के यो हिन्दू के मुस्लिम राष्ट्र हो र यो मुस्लिम धर्मको चाहिँ बाहुल्यता भन्या हो र अथवा केही त भन्या होइन नि। मात्रै त के भने धार्मिक स्वतन्त्रताको कुरा हो। धर्म मान्ने स्वतन्त्रतामा राज्यले उ गर्न हुँदैन। अरू कुरा चाहिँ त राज्यले प्रोटेक्सन गरेर राखिदिनु पर्यो नि। सबैको आफ्नो जाति धर्म आफू गर भनेर छोडिदिनु पर्यो नि। त त्यो कुरो नभनेर त्यो धर्मनिरपेक्षै भन्नुपर्ने अर्थ के हो? यो सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ। त्यसो भएको हुँदाखेरि कुन चाहिँ जातमाथि हामीले आक्रमण गर्नुपर्छ भन्ने मलाई लाग्छ। बरु यत्रो विधि धेरै ओमकार परिवारका मान्छेहरू 94% भन्दा बढी हुन्छन्। यिनीहरूले वास्तवमा भोलि अरू धर्ममाथि अहिलेको ढङ्गले जाने हो भनेदेखि भोलि नेपालमा धर्मयुद्ध हुन सक्छ। त्यो एउटा खतरालाई अहिले बेलैमा सोच्नुपर्छ। जहाँसम्म गणतन्त्रको कुरा गर्नु, गणतन्त्र पनि जनताले त ल्याए भन्यौँ हामीले, जनताले ल्याएका नि हुन्। तर अब जनताको प्रतिनिधिले घोषणा गरेका कुराले त मान्नु पर्यो। त्यसो भएर हामीले हारे पनि चुप लागेर सहेर हामीले यो संविधानको उपयोग गर्दै जान्छौँ। तर यो ठिक होइन भनेकै छौँ हामीले है। राज संस्था हुँदाखेरि कुनै धर्ममाथि कुनै उसमाथि थिचोमिचो गर्यो, यो वर्गलाई मात्र उठायो भन्ने कुराहरू थिएन। बरु अहिले पो त हेर्नुहोस् न, हेर्ने हो भने अब यो डाटा र ऊ हेर्नुहुन्छ भने हिजोदेखि जाति जनजातिदेखि सबैको प्रतिनिधित्व त राजाले नि त गराएका थिए नि भने अहिले त बरु त्योभन्दा नि अझ कम हुन थालिसक्यो। अस्ति एउटा दृश्य देखेको थिएँ मैले। आर्थिक सङ्कट आउँदाखेरि राप्रपा सुतेर बसिरहेको भनेर आम मानिसले आलोचना गरिरहेको हुन्छ। तर राजनीतिक सङ्कट या दुई पार्टी बीच मतलब हुन्छ नि आन्तरिक द्वन्द्व हुँदाखेरि या द्वन्द्व हुँदाखेरि चाहिँ यतिखेर जुन राप्रपा जसरी सडकमा आउँछ, आन्दोलन गर्छ, राज संस्था चाहिन्छ भनेर फर्किरहेको हुन्छ नि, यहाँले राज संस्था आउँछ भनेर फर्किरहँदाखेरि चाहिँ विश्वास चाहिँ कतिको छ? जनमत हाम्रो जनलहर आउँछ भन्ने विश्वास चाहिँ कतिको रहेको छ? अब एउटा कुरा के भनेदेखि आवश्यकता परेपछि मैले भने नि नेपालको सबै 77 जिल्लाबाट चाहिँ नि राज संस्था गणतन्त्र मुर्दाबाद के अरे भनेर जुलुस आयो, जहाँ राप्रपाले हेरेकै थिएन, जनता आफै आए। बरु हामीलाई त दबाब छ, तिमीहरू त्यति बेला कराउँदै हिँड्ने, अहिले किन चुप लाग्छौ भनेर चाहिँ हामीलाई अनेक किसिमको लान्छना छ। तर के भनेदेखि यो कुरोलाई यो धर्मनिरपेक्षताको बारेमा, संघीयताको बारेमा, गणतन्त्रको बारेमा अहिले देशभित्र अब सरकारी पक्ष नै मारामार गरेर हिँडिरहेछन्, सडकै खाली छैन है। अब हामीले त्यही बेला चाहिँ घिउ थप्न जानुभन्दा अघि नै मैले निवेदन गरेँ, सर्वोच्चले फैसला गरोस् अनि हाम्रो कुरा गर्छौँ एउटा कुरा। र यदि सर्वोच्चले निर्वाचन हो भन्छ भनेदेखि जनताले पाएको अधिकार जनतालाई दिनु हुँदैन भन्ने पक्ष हामी हुँदैनौँ। हामी चाहिँ चुनावमा जान्छौँ होइन। अब के अरे पुनर्स्थापना भनेछ भनेदेखि ठिकै छ, पुनर्स्थापना गरेछ भने अनि भोलिपल्टदेखि हामीले के कार्यक्रम लिएर जानुपर्छ भन्ने कुरा र हाम्रो मूल यो हिन्दू राष्ट्रका कुरा अनि के अरे यो स्वायत्त शासनलाई लिएर चाहिँ गर्ने कुरा र संवैधानिक राज संस्थाको कुरा अनि हामी लिएर हिँड्छौँ। अहिले गरिदिँदा अनावश्यक फेरि अरूले जसले दबाब दिने काम त गर्दैनौँ हामीले
र सडकै खाली छैन। त्यो स्थितिलाई ध्यानमा राखेर राप्रपा अहिले अलिकति आफ्नो ढङ्गमा रिजर्भेसनमा छ। भनेपछि जनताले यहाँहरूलाई पत्याउँछन् भन्ने नै विश्वास रहेको छ। जनताले आफ्नो कुरा प्रष्ट रूपमा भन्न पाएको बखतमा र जनतालाई हाम्रो कुरा राम्रोसँग राख्न सकेको बेलामा हामीले जनताले नपत्याउने भन्ने कुरै छैन। किनभनेदेखि विदेशी मान्छेहरूको तस्बिर राखेका ठाउँ त पूजा गरेर चाहिने गरी यत्रो विधि बनाइदिने चाहिने नेपाली जनताले नेपालको धर्म संस्कृति र नेपालको सबै कुराको संरक्षण गर्छु भनेर हिँड्ने नेता र पार्टीलाई के अरे जनताले अविश्वास गर्नुपर्ने कारणै छैन। तर एउटै कुरा हो, हाम्रो साङ्गठनिक अवस्था कमजोर भएको र अहिले ठुलो आश्वासनहरू बाँडिरहेको भएर जनताहरू अलमलमा पर्नुभएको, हाम्रा कार्यकर्ता जनतामा पुग्न नसके। हामी सबै जनताको घरमा पुगेको दिनमा नेपालमा यो तीनटै कुरामा चाहिँ नि हामीले भनेअनुसार संशोधन हुन्छ। त्यो कुरामा हामीले ढुक्क छौँ र हामीले यो कुराको लागि विदेशीको सहायता माग्नु पर्दैन। र अब त्यसले गर्दाखेरि अब जनतामा हाम्रो कुराहरू जुन दिन गर्न सक्ने अवस्था रहला त्यो दिन चाहिँ परिवर्तन हुन्छ। हजुर, जसरी यहाँहरूले सडकमा आएर राजा आऊ देश बचाऊ भनेर भनिरहँदा अनि राजाले त देश बचाउन नसकेरै राज संस्था फालेको मैले अघि पनि यहाँलाई भने हैन। अब फेरि त्यही जनताले देश बचाउन नसकेर त होइन, देशमा विदेशीको हस्तक्षेप हुन लाग्यो भन्ने कुरा शङ्का भएपछि राजाले बरु जनताको नाउँमा दिनुपर्छ भनेर चाहिँ वीरेन्द्र महाराजले पनि घटना त्यही नै हो र जनतामा दिनुपर्छ भनेर जनतालाई दिनुभयो। र ज्ञानेन्द्रले पनि, राजा ज्ञानेन्द्रले पनि यो अरूलाई चलखेल गर्न दिनुभन्दा यिनीहरूसँगै भएको त आफ्नै परिवारमा भएको भन्ठानेरै चाहिँ उहाँले छोड्नु भएको हो भन्ने कुरा त्यति बेला तपाईँहरूको टिभी म हेरिरहन्थेँ क्या। त्यति बेला अरू अन्तको टिभी भन्दा नि सबैभन्दा महाराजगञ्जमा त्यहाँ के अरे 6-7वटा देशका प्रतिनिधिहरू अनि गिरिजा बाबु राजाको प्रतिनिधिहरू बसेर सम्झौता भइरहेको कुराहरू छ नि। त्यो 8देखि 11 गतेसम्मको घटनाले, वैशाखको त्यो घटनाले त्यहाँ बताउँछ क्या है। त्यसो भएर 11 गते राजा ज्ञानेन्द्रले त्यसरी छोडिदिएर नछोडिदिएको भएदेखि देशमा अझ बढ्ता चलखेल हुने स्थिति देखेरै छोड्या हो भन्ने हाम्रो ठहर छ। जसरी बाहिरी राष्ट्रको प्रभावमा यहाँले भनिरहँदाखेरि राप्रपालाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर जसरी यहाँले गरिराख्नु भएको छ, यो त छिमेकी राष्ट्रहरूको प्रभाव हो भनेर पनि भनिरहेकै अवस्था छ नि यहाँहरूलाई। होइन, एउटा कुरा तपाईँहरूलाई भनौँ, छिमेकी राष्ट्रको प्रभाव हामीलाई होइन, हाम्रो कुरोलाई उहाँहरूले चाहिँ लिएर हिँड्नु भएको छ भन्दाखेरि बेस हुन्छ। अनि अर्को कुरो, यदि हामीलाई छिमेकी राष्ट्रको सहयोग हामीले लिन खोजेको भएदेखि र लिएको भए हाम्रो पोजिसन यो अवस्थामा यति तल हुँदैन थियो। यो एउटा कुरा यति मात्र भनौँ, योभन्दा बढ्ता अहिले कुरा नखोलौँ कि प्रजातन्त्र दिवस हामीले मनाइरहेका छौँ। अहिले जुन हामी लोकतन्त्रको अवस्थामा पनि छौँ, यो विभिन्न किसिमले राजनीतिक उथलपुथल भए अब यो अवस्थालाई हेर्दाखेरि चाहिँ राज संस्था फर्किनुपर्छ भन्ने नै यहाँहरूको मूल मान्यता हो। ढिलो चाँडो फर्किन्छ भन्नेमा हाम्रो जनताले चाहेपछि नफर्किने कुरा हुँदैन। किनभने जनतै सडकमा ओर्लिसके, हामी त ढिलो भइरहेछौँ यो मामलोमा। हाम्रो कुरा लिएर जनता कहाँ जानुपर्ने मान्छे अहिले जनताहरू नै आए नि, जसरी राष्ट्रिय झन्डा बोक्दै आए, त्यसको प्रतिनिधित्व हामीले गर्न सकेनौँ कि भन्ने पो लागिरहेछ अहिले त। त्यसो भएर जनताले चाहेपछि नहुने के होला, के हुँदैन, कहाँ हुँदैन। अब एक थरी भन्छन् कहाँ फर्किन्छ भन्छन्, अघिपछि फर्के अन्त देशमा फर्किया धेरै उदाहरणहरू छ, एउटा मात्र होइन धेरै देश छन् त्यसरी यहाँ पनि फर्किन्छ भन्ने कुरो चाहिँ नि हाम्रो हो। र अर्को कुरो हाम्रो यो पार्टीको नीतिगत कुरा हो क्या, कहिले फर्किन्छ फर्किँदैन, तर हाम्रो चाहिँ पार्टीको नीति र सिद्धान्त यही हो। यो कुरा लिएर हामी जनता कहाँ गइरहन्छौँ। होला 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 2 इलेक्सन नहोला, ढिलो चाँडो हाम्रो नीति र सिद्धान्तभित्र यो नेपाली जनताले साथ दिनुहुन्छ। यसको नेतृत्व हामीले गर्न नसके कसैले गर्ला, बरु अहिले अस्ति जस्तो आइसके भन्ने नि मैले अघि भने अरूले गरे पनि यो यथार्थ हो, यो यथार्थ धरातल नेपाली जनताको त्यो हुन्छ भन्ने कुरा मेरो अनुमान मैले र मेरो पार्टीको विचार राखेँ।
आशा विश्वास भरोसा छ? मलाई पुरा विश्वास छ, नेपाली जनताप्रति भरोसा छ। तर अघि नै मैले निवेदन गरेँ, अब धेरै कुरा दिन्छु भने हामी दिन नसके रित्तो हात जानेलाई यहाँ यत्रो विधि आएको त हामी नखाएर छोडौँ भन्ने खालको स्थिति जनतामा परेको छ। त्यो कुरा हो। यहाँ विभिन्न शासन भोगेको मान्छे, अब जुन राजनीतिक निकास के हुनुपर्छ, के छ, देशलाई कसरी अब राजनीतिक निकास दिने? अब राजनीतिक निकास त अब हेर्नु हो, यही त अब अवस्था के भनेदेखि यो हिजो राजाले गरेर बहुदल गयो, राजाले गरेर बहुदलीय शासन व्यवस्था 46 पछि पनि राजाको खेल भयो भन्यौँ। अनि 62-63 आन्दोलन हो, एकदम राजा समेतको विरोधमै गऱ्यौँ होइन, गरे नेपाली जनतालाई लाएर नेताहरूले पार्टीले। यो सबै कुरा भने हुँदाखेरि पनि त राजा बाहिर बस्दैपछि नि छोडेर बस्दिँदाखेरि पनि स्वर नपाएपछि अब के रहेछ भन्ने कुरा चाहिँ नि निकास भन्ने कुरो चाहिँ नि नेपाल र नेपाली जनताको सबै पक्षलाई समेटेर लिएर जान सक्ने तागत नभएसम्म र त्यो बुद्धि नभएसम्म यस्तो स्थिति रहिरहन्छ। अब 46 साल पछिको अवस्थामा एउटा राजा ठिक एकातिर राखिदिएको थियो, दलहरू एकापट्टि थियो, सरकार एकापट्टि बस्थे, जनता एकापट्टि थिए, जुन किसिमको एउटा सन्तुलन एउटा धेरै थियो नि, त्यो सन्तुलन अहिले देखिँदैन। अब त्यो नदेखिएको प्रतिफल चाहिँ नि के भने उहाँहरूले भन्नुभएको कुरा, उहाँहरूले ल्याउनु भएको कुरा अहिले पनि उहाँहरू भन्नुहुन्छ 60 वर्ष लड्या भन्नुहुन्छ। हुन त अब के अरे ज्ञानेन्द्र सरकार कहाँ सुत्दा बिन्ती पत्र हाले त हामीलाई थाहा पाएकै हो, तपाईँहरूकै सञ्चार माध्यमहरूले नि भन्थे माओवादीले नै के अरे राजा कहाँ बिन्ती पत्र हाल्ने, राजैसँग कुरा गर्न खोजिरहेछ भने राजाले चाहिँ यिनीहरू यो आफू नसुध्रिकन म भेट्दिनँ भन्या कारणले त्यो कुराहरू भएको देखिन्छ। त्यसले गर्दाखेरि सबै एउटा सबै शक्तिहरूलाई मिलाएर लान नसकिनेसम्म देशको गति अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्छ। अहिले जसरी हामीले प्रजातन्त्र दिवस मनाइरहेका छौँ, प्रजातन्त्र दिवस मनाइरहँदा शहीदका सपना त कुल्चिएकै अवस्था छ। राजनीतिक दलहरूले शहीदको परिवारको अवस्था पनि त्यस्तै छ। बेपत्ता पारिएका मानिसहरूले अझै पनि न्याय पाउन सकिएका छैनन्। पीडित परिवार अझै पनि न्यायको पर्खाइमा रहेको अवस्था पनि रहेको छ। अब यो जनताको सरकारसँग चाहना के पाउनु भएको छ? यो किन यस्तो भइरहेको छ? अब यो मैले बुझेको कुरो अब जनता कसलाई जनता भन्ने, अब सरकारी पक्षमा आएकोलाई जनता मान्ने कि माधव कुमारजी हाम्रो के अरे प्रचण्डजीको पछि आएकोलाई चाहिँ जनता मान्ने कि अथवा राष्ट्रिय झन्डा बोकेर आएकोलाई मात्र जनता मान्ने कि अथवा हामीसँग हिँड्नु भएका मान्छेलाई मान्ने कि काङ्ग्रेसका मात्रलाई मान्ने कि भन्ने कुराहरू देखिन्छ है। अब त्यसो भएको हुँदाखेरि अहिले मैले अघि नै निवेदन गरेँ, जनताको सुख र सुविधामा चाहिँ यथार्थ धरातलमा उभिएर नेपाल र नेपालीको हित र संरक्षणको लागि भनेर चाहिँ छातीमा हात राखेर पार्टी र नेताहरू अगाडि बढे भने सुख पाइन्छ, सुख पाउँछन् जनता र देशको उन्नति हुन्छ। अन्यथा म हुन पाउने हो भने म जे पनि गर्छु, म तपाईँहरूले भने म गर्छु भन्ने उत्तर दक्षिण कहाँ कहाँ हुन्छ। अब त्यहाँ बिन्ती पत्र हाल्न थालेसम्म र त्यहाँबाट चाहिँ गाइडेड भएसम्मको अवस्था चाहिँ यस्तै रहन्छ भन्ने कुरा मलाई लाग्छ। आम नागरिकहरू यो प्रजातन्त्र दिवसप्रति चाहिँ जसरी हामीले मनाइरहेका हुन्छौँ कतिको उत्साहित भएको पाउनु भएको छ? यी मनाउन खोजिरहेका छन् कि छैनन्, के छ अवस्था? अब के अरे जनतामा जुन किसिमको जति उत्साह हुनुपर्ने त्यो उत्साह घट्दै गएको अवस्थाहरू देखा परेको छ। त्यो चाहिँ राम्रो होइन। त्यसो भएर सबै यो पक्षबाट जनतालाई एक्जिक्युट गर्ने, जनतालाई सचेत गराउने कामहरू गर्नुपर्छ। इमान्दारीपूर्वक भन्नुपर्ने हो भनेदेखि पहिले पञ्चायतमा मान्छे गाडी चढाएर ट्रक चढाएर ल्याउँथ्यो भने जस्तै अहिले पनि जुनसुकै कार्यक्रममा गाडी चढाएर ल्याउनुको विकल्प भएको छैन। अहिले जनता स्वतस्फूर्त रूपमा आएको चाहिँ त देखिन सकेका छैन नि अहिले। त्यो चाहिँ नि राम्रो पक्ष होइन। त्यो हुनको लागि के अरे सरकारको सेवा र पार्टीहरूको जनताप्रतिको समर्पणमा चाहिँ नि अलिकति आफ्नो सुधार भयो भने मात्रै सुधार हुन्छ, नत्र भने जनताहरूले वास्ता गरिरहेको अवस्था कम हुन्छ। त्यो कुरालाई ध्यानमा राखेर अगाडि बढाउनुपर्छ। अब यी जति पनि प्रजातन्त्र दिवसका लागि हाम्रा कार्यक्रमहरू हुन्थे यी सबै अहिले औपचारिकतामा मात्रै सीमित भएका छन्। जुन बलिदानहरू यो सबै बिर्सिँदै गएको अवस्था छैन? अब
अब हेर्नुहोस् अब के अरे अगाडिको त छोड्नुहोस्, अहिले पछाडिकै के अरे यत्रो के अरे उहरू घाइतेहरू शहीदका बालबच्चाहरूलाई अहिले पनि सेवा नपुगेको, त्यसलाई सरकारले रेखदेख नगरेको अथवा सम्बन्धित पार्टीहरूले पनि मद्दत नपुर्याएको भन्ने गुनासोहरू अहिले नि देखिन आएको छ। यो जम्मै भने चाहिँ नि पार्टी र नेताहरूकै कमजोरीको प्रतिफल हो। त्यसमा सुधार गर्नुपर्छ, नगरेदेखि के अरे सबैले चाहिँ नि जनता त फर्किन्छ नि। जनताले के अरे आफूले के अरे सेवा सुविधा नपाएपछि त सबै कुरेर बस्दैनन्। त्यत्रो बलिदान गरेका अहिले के अरे हिजो के अरे माओवादीलाई भने साथ दिएर आएकाहरू पनि अहिले कति मान्छेहरू त्यस्तै छन्। हिजो त्यहाँ के अरे अब जुन के अरे क्यान्टनमेन्टमा बसेका मध्ये कतिपय के अरे मान्छेहरूले के अरे पाएनन्, त्यहाँको अब के अरे सैनिक सुविधाहरूमा जान पाएनन्। उनीहरूको लागि पनि अब रकम त दियो, तर सही अर्थमा हामीले पाएनौँ भन्ने कुराहरूको गुनासो एकातिर छ। त्यस्तो काम भयो भनेदेखि त्यसो भएर म भन्छु सबैभन्दा स्वच्छ भनेको मान्छेहरू के हुनुपर्छ भने राजनैतिक क्षेत्र एकदम स्वच्छ पवित्र नभएसम्म यो दुःख न्याय निसाफ भन्ने कुरा हुँदैन। त्यसो भएर सबैभन्दा पवित्र हुनुपर्ने ठाउँ अन्त होइन राजनैतिक क्षेत्र। यो सेवा भावना र राष्ट्र र जनताको लागि म र मेरो पार्टी भन्नुपर्नेमा हामीले के भन्यौँ भने म र मेरो पार्टी, म नेपालको हुँ, नेपालीको हुँ र मेरो पार्टी नेपाल र नेपालीको लागि खोल्या हो भन्ने खालको भावनामा हामीले अलिकति सुधार गर्नुपर्ने देखेँ। जसरी अब भनौँ न विस्तृत शान्ति सम्झौता भएको पनि 13 वर्ष पुगेको छ। अब यो 13 वर्ष पुगिरहँदा पनि अझै पनि बेपत्ता नागरिकहरूको स्थिति छानबिन हुन सकेको छैन। त्यही बेपत्ता पार्ने मानिसहरू नै अहिले नेतृत्व तहमा पुगिरहेका छन्, राज्य सञ्चालन गरिरहेका छन्, देश हाँकिरहेको अवस्था छ भनेपछि यो सत्ताको लागि मात्रै राजनीतिक दलहरू लुछाछुडी गरिरहेका छन् भन्ने स्पष्ट पनि देखिएको छ नि। त्यसमा दुई मात्रै भएन, त्यसमा तपाईँले जे भन्नुभयो त्यही कुरो देखियो र व्यवहारमा त्यो कुरा आएको छ। त्यसले गर्दाखेरि नै हो। अनि आफै बाँड्ने आफूलाई भाग पुग्यो। जनता भने त्यहाँ भएका त्यो मुख्य पार्टीका मुख्य मान्छेको चित्त बुझ्यो भने जनता अगाए भन्ने अर्थमा हेरिएको छ। यही नै दुर्भाग्य हो नेपाल र नेपालीको। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, मलाई आज बोलाएर यो समय दिनुभयो, यो मौका दिनुभयो। प्रजातन्त्रको लागि बलिदान दिनुहुने शहीदहरू र घाइते भएर बस्नुभएकाहरू सबैप्रति मेरो सहानुभूति श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँलाई र यो टेलिभिजन हेरेर बस्नुभएका सबै दर्शक र तपाईँहरूको परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन्छु। धन्यवाद। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले प्रजातन्त्र दिवस र जनताको उपलब्धिको विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। यसका लागि हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री तथा राप्रपाका नेता विक्रम बहादुर थापा। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार। धन्यवाद।